NepalNews.com. News from Nepal, as it happens. नेपाल सरकारले राष्ट्रपति डाक्टर रामबरण यादवको आसन्न भारत भ्रमणलाई स्वीकृति प्रदान गरेको छ। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति यादवको भारत भ्रमणलाई स्वीकृति प्रदान गरेको हो। भ्रमण दलमा राष्ट्रपति डाक्टर रामबरण यादव, उहाँकी सुपुत्री अनिता यादव, सिंचाइ मन्त्री महेन्द्र यादव, राष्ट्रपतिका सल्लाहकार तथा स्वकीय सचिव, राष्ट्रपति कार्यालयका सचिव, अन्य कर्मचारी लगायत गरी 22 सदस्य रहेको सरकारका प्रवक्ता राजकिशोर यादवले जानकारी दिनुभयो। आज बसेको मन्त्री परिषदको बैठकले सम्मान्य राष्ट्रपतिज्यूको भारत भ्रमणको बारेमा केही कुरा यहाँबाट स्वीकृत गर्नुपर्ने थियो, जो खर्च सम्बन्धी, त्यसैको लागि आज मन्त्री परिषदको बैठक बसेको थियो र त्यसमा राष्ट्रपतिज्यूको भ्रमण टोलीमा तपाईँको यहाँ सरकारको तर्फबाट मान्य मन्त्री सिँचाइ मन्त्री महेन्द्र यादवजीलाई पठाउने निर्णय गरेको छ र सम्मान्य राष्ट्रपतिज्यूको कार्यालयबाट आएको जुन विवरणहरू थियो त्यसलाई स्वीकृति प्रदान गरेको छ। आजको मन्त्री परिषदको बैठकले यही एउटा निर्णय गरेको छ। भारतको हरिद्वार स्थित एक शैक्षिक प्रतिष्ठानले आयोजना गर्ने एक कार्यक्रममा भाग लिन राष्ट्रपति यादव यही पुस 9 गतेदेखि 14 गतेसम्म भारत भ्रमणमा जान लाग्नु भएको हो। यता राजनैतिक दलहरूले भने देश राजनैतिक सङ्कटमा रहेका बेला राष्ट्राध्यक्षले भारत भ्रमण गर्न नहुने सुझाव दिएका छन्। देशमा सहमतिको लागि प्रयास भइरहेका बेला राष्ट्रपति भारत भ्रमण जानुले सकारात्मक सन्देश नजाने भन्दै दलहरूले राष्ट्रपतिलाई भ्रमण स्थगन गर्न सुझाव दिए पनि राष्ट्रपति आफ्नो भारत भ्रमण जानु अघि नै दलहरूबीच सहमति निर्माण गर्न दबाब दिँदै आउनु भएको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठक सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.